सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हिमसागर रसैली अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। यदि तपाईले पहिलोचोटि यस च्यानललाई हेरिरहनु भएको छ भने तपाईसँग मेरो अनुरोध छ, यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्, जसद्वारा तपाई कहाँ सिधै यो प्रभावशाली वचनहरू डेली आइपुग्नेछ। सधैँ नै चाहिँ तपाईहरुले यस च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् अनि अरूलाई पनि शेयर गर्नुहोस्, जसद्वारा तपाई चाहिँ अरूले पनि आशिष पाएका हुन्। आजको वचन एकदमै चाखलाग्दो, भेरी इन्ट्रेस्टिङ हुनेछ। प्रेज द लर्ड। यो तपाईलाई सरप्राइज हुन्छ। तपाईले सायद सोच्नु पनि भएको छैन होला। कहिले तपाईले सोच्नु पनि भएको छ भने त्यसको जवाब चाहिँ तपाईमा छैन। तर आज म तपाई कहाँ त्यो वचनहरू ल्याउन चाहन्छु। त्यो विषय छ, के स्वर्गमा ठुलो अनि सानो दर्जा छ? इज देयर र्याङ्क इन हेभन? कि स्वर्गमा ठुलो सानो दर्जा अथवा पद बनाऊ अथवा श्रेणी बनाऊ, कि र्याङ्क चाहिँ कोही ठुलो कोही सानो हुन्छ भन्ने कुरो नि, यसलाई हामी आज छलफल गर्नेछौँ। अब धेरैले स्वर्गमा हामी सब बराबर हौं भन्छौँ है। हामी स्वर्ग जान्छौँ, त्यही नै ठुलो कुरो हो। स्वर्ग जानु नै सबभन्दा ठुलो कुरो हो, त्यहाँ पुग्नु नै ठुलो कुरो हो। तर आज तपाईलाई आश्चर्य लाग्छ, यो वचनमा बनिरहनुहोस् सुरुदेखि अन्तसम्म, धेरै आशिष हुन्छ प्रियहरू। अरूलाई पनि यो वचनलाई तपाईले शेयर गर्नुहोस्। हालेलुया। ल हुन्छ, हामी पहिला चाहिँ म तपाईलाई यो वचनको सुरुवातमा कहाँ धेरै वचनहरू छ, तर म त्यो वचन सबै पढ्दिन, वचन बोल्छु, त्यो वचनलाई तपाईले पढ्न सक्नुहुन्छ है। तर म यहाँ केही वचनहरू पढ्न चाहन्छु। मत्ती 20 अध्यायको 20 देखि हामी 23 पदसम्म पढ्नेछौँ। Gospel of Matthew chapter 20 verse 22, 23 ओके, 23 सम्म हामी पढ्नेछौँ। तब जब्दीका छोराहरूको आमा आफ्ना छोराहरूको साथमा दण्डवत गर्दै उहाँलाई केही कुरा माग्न उहाँका आइन्। हामीले यहाँ देख्दछौँ, यौना अनि याकुबकी आमा यीशु कहाँ आउँछिन्, दण्डवत गर्दै प्रणाम गरेर उहाँलाई के माग्न चाहन्छन्। सी हैज अ रिक्वेस्ट। उहाँको एउटा बिन्ती छ प्रभुसँग, प्रार्थना छ एउटा। त्यो के रहेछ? अनि उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? प्रभुले सोधेछन् उहाँलाई, तिमी के चाहन्छौ? तिनले भनिन्, मेरा यी दुईजना छोराहरूलाई तपाईको राज्यमा एउटालाई तपाईको दाहिने र अर्कोलाई देब्रेपट्टि बस्न दिनुहोस्। ओहो, कति राम्रो इच्छा, कति राम्रो प्रार्थना। कसको निम्ति? दुई छोराको निम्ति। हरेक आमा बाउको इच्छा हुन्छ छोराछोरीले उन्नति गरेको, छोराछोरीको तरक्की भएको, राम्रो काम पाएको, धेरै पैसा कमाएको, आमा बाउलाई हेरेको। तर उसले संसारिक उहाँले उसले यो रिक्वेस्ट गरेन। यो अनुरोध चाहिँ संसारिक होइन, तर यो आत्मिक हो, राम्रो चाहना हो। सबै आमा बाउले चाहनु पर्छ, तपाईले पनि त्यो चाहनु पर्छ, इच्छा गर्नुपर्छ। त्यो इच्छा चाहिँ के रहेछ? उसको दुईजना छोरा याकुब अनि यौना चाहिँ एकपट्टि दाहिने कसको थियो भने यीशुको, अर्को चाहिँ यीशुको देब्रे बसेको होस् भनी उसले इच्छा गरे। तर यीशुले जवाब दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो जान्दैनौ? कुन कचौरामा पिउने छु के तिमीलाई त्यो तिमीहरू के पिउन सक्छौ? अनि जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौं। अब यो चाहिँ प्रभुले आफ्नो मृत्युको विषयमा, क्रुसको मृत्युको विषयमा, जुन कचौरामा पिउन सक्छौ अनि जुन बप्तिस्मा, मृत्युको बप्तिस्मा, अनि जुन कचौरा त्यो चाहिँ के हो? उहाँले भन्नुभयो नि, यो कचौरा हुन सक्छ भने पिता अलग गरिदिनु, मेरो इच्छा होइन तर तपाईको इच्छा पूरा भएको होस्। प्रार्थनामा यीशुले यसो गर्नुभयो। र त्यो कचौरा र त्यो मृत्युको बप्तिस्माले चाहिँ के क्रुसलाई दर्शाउँछ, यीशुको क्रुसको मृत्युलाई दर्शाउँछ। के तिमीहरू सहन सक्छौ? तिमीहरू म जस्तै मर्न सक्छौ
भनेर भने, हामी सक्छौं भनेर पनि भन्यो। यस, वी क्यान, हामी सक्छौं। अब यीशुको जवाबलाई सुन्नुहोस् प्रियहरू। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै तिमीहरूलाई मेरो कचौरा पिउँछौ र जुन बप्तिस्मा मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा लिनेछौ, तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनुहुने मेरो काम होइन, तर जसका निम्ति मेरो पिताद्वारा त्यो तयार पारिएको छ। ध्यानसँग सुन्नुहोस्, जसका निम्ति मेरो पिताद्वारा त्यो तयार पारिएको छ उनीहरूलाई नै यो दिनेछ। अर्थात् भनेपछि यीशुको दाहिना अनि बायाँ देब्रे बस्ने मान्छे हुने रहेछ, कोही न कोही बस्ने रहेछन्। तर उहाँले पनि यो मेरो काम होइन, यो म गर्न सक्दिनँ, तर मेरो पिताले जसको निम्ति तयार गरेको छ, जो चाहिँ योग्य छ, जो चाहिँ लायक छ, त्यो चाहिँ मेरो दाहिने अनि मेरो देब्रे बस्नेछ भन्ने कुरो चाहिँ यीशुले स्वीकार गरेको छ। भनेपछि स्वर्गमा यीशुको दाहिने अनि बायाँ बस्नु भनेको चाहिँ साधारण कुरो होइन प्रियहरू। याद गर्नुहोस्, देशमा नागरिक छ, सबै नागरिक हुन त हो। त्यो भिख माग्ने, बाटोमा भिख माग्ने त्यो पनि नागरिक हो। पगला होला त्यो पनि नागरिक हो। तर नागरिकमा पनि दर्जा हुन्छ, र्याङ्क हुन्छ। नागरिक, हरेक नागरिक बराबर हुँदैन। कसैको ठुलो औदा हुन्छ, पढाइ सढाइ गरेर राम्रो अध्ययन गरेर उनीहरूको ठुलो र्याङ्क हुन्छ। जस्तो आइएस अफसर हाम्रो इन्डियामा एडमिनिस्ट्रेटिभ अफिसर हाई र्याङ्क, सबभन्दा हाई र्याङ्कको हो कि। कोही फरेस्ट अफिसर हुन्छ, कोही पुलिस कमिसनरहरू हुन्छन्, कोही एडमिनिस्ट्रेसनमा जान्छन्। अनि हाई लेभलमा जानेहरू छन्। किन? उनी त्यो लायक छन्। किनभने सबै बराबर त हुन सक्दैन, कोही ठुलो कोही सानो हुन्छ। स्वर्गमा र्याङ्क छ। पहिलो कुरो तपाईँलाई बताउँ, स्वर्गमा र्याङ्क छ। र्याङ्क, RANK, र्याङ्क अर्थात् दर्जा, श्रेणी, ठुलो सानो हुन्छ। किनभने स्वर्गमा सबैजना एक ठाउँ बस्न सक्दैन। स्वर्ग भनौँ न, यो पृथ्वीभन्दा पनि ठुलो छ। किनभने करोडौं करोड, अहिले म तपाईँलाई बताउँछु। यदि तपाईँले हेर्नुभयो भने हिब्रू 12:22 अनि प्रकाशित वाक्य 5:11 अनि व्यवस्था विवरण 35:2 त्यहाँ लेखेको छ, असंख्य, अनगिन्ती, करोडौं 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 स्वर्गदूतहरू छन्। मलाई लाग्छ यो पृथ्वीको जनसङ्ख्या भन्दा पनि बेसी संख्या चाहिँ स्वर्गमा छ, स्वर्गदूतको मात्रै। अनि त्यो देशमा हामी जानेछौँ भनेपछि सबै स्वर्गदूत एक ठाउँमा त हुँदैन नि। अब तपाईँलाई म बताउँछु, यहाँ प्रधान स्वर्गदूत, सबै स्वर्गदूत बराबर हुँदैन। स्वर्गदूतको पनि र्याङ्क छ, स्वर्गदूतको पनि प्रधान छन्। जस्तो हामी देख्दछौँ, म यहाँ पढ्न चाहदिनँ, अहिले समय कम भएको हुनाले त्यो खाली नोट डाउन गर्नुहोस्। प्रधान स्वर्गदूत पहिलो थिस्सलुनिके 4:16 लेखेको छ, प्रधान स्वर्गदूत। अनि दानियलको 10:13, यहुदाको पत्री 1:9 माइकल, मुख्य प्रधान माइकल भनेर लेखेको छ, अथवा प्रधान स्वर्गदूत भनेको छ। प्रधान माइकल मुख्य प्रधान हुन् भनेपछि स्वर्गदूतहरूको पनि प्रधान हुन्। स्वर्गदूतको पनि मुखिया, द क्याप्टेन अफ द एन्जल्स, प्रधान स्वर्गदूत। हामी जान्दछौँ गब्रिएल पनि सुसमाचार सुनाउनेहरूको भनौँ आर्क एन्जल, प्रधान स्वर्गदूत हुन्। युद्ध गर्नुमा चाहिँ माइकल स्वर्गदूत हुन्। अनि लुसिफर पनि इजिकेल 28:16 अनुसार, इजिकेल 28:16 अनुसार लुसिफर पनि पहिला स्वर्गमा के थियो? प्रधान स्वर्गदूत थियो। पछि ऊ शैतान बन्यो, तर थियो नि त। अनि यसै कारणले गर्दा उसको त्यो र्याङ्क बढेको हुनाले लुसिफरमा के आयो? घमण्ड आयो। र्याङ्क छ तर त्यहाँ चाहिँ घमण्ड आउनु हुँदैन प्रियहरू। हेर्नुहोस्, अनि हामीले यहाँ हेऱ्यौँ स्वर्गमा पनि के छ अरे? र्याङ्क छ। अनि यो कुरोलाई तपाईँले कबुल भनेको चाहिँ तपाईँले एग्री गर्नुपर्छ, त्यो कुरोलाई तपाईँले स्वीकार गर्नुपर्छ। होइन भने यहाँबाट भात खायो, केही गरेन, खालि सङ्गति पनि मुस्किलले जाने व्यक्तिहरू स्वर्ग जाला। त्यो व्यक्ति के पावल अनि पत्रसँग बस्न सक्छ?
यीशुलाई एकपल्ट पत्रसले सोधे, प्रभु हामीले सबै कुरो छोडेर तपाईको पछि लागेका छौं, स्वर्गमा तपाई आउँदाखेरि हामी के पाउनेछौं? उहाँले भन्नुभयो, तिमीहरू 12 गोत्रमाथि राज्य गर्नेछौ, अथवा 12 गोत्रमाथि पनि 12 प्रेरितले के गर्छ? राज्य गर्छन् भनेपछि शासकहरू हुन्। दोस्रो तिमोथी 2:12 ले भन्दछ, यदि हम सहते रहें, इफ यू सफर, यदि हामी सहिरह्यौं भने वी शैल रेन विथ हिम, हामी यीशुसँग राज्य गर्नेछौं। यीशुसँग राज्य गर्नको निम्ति प्रियहरू आज हामी चुनिएका छौं। स्वर्गमा पनि र्याङ्क छ, स्वर्गदूतमा पनि ठूलो सानो छ। यीशुले एकपल्ट भन्नुभयो, यूहन्ना बप्तिस्मा दिनेवाला चाहिँ स्त्रीहरूबाट जन्मेकोमा चाहिँ सबभन्दा ठूलो, सब पृथ्वीमा सबभन्दा ठूलो, तर स्वर्गको राज्यमा त सबभन्दा सानो भनेको छ। सबभन्दा सानो भनेको चाहिँ ठूलो पनि छ। प्रभुको शब्दमै सुन्नुहोस्, यीशुले भन्नुभयो स्वर्गको राज्यमा चाहिँ उ सबभन्दा सानो भनेको छ। यसै कारणले स्वर्गमा ठूलो अनि सानो छ। अब म तपाईलाई बताउन चाहन्छु, यूहन्ना 14:2 मा मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन्। त्यो स्थान चाहिँ कस्तो? तपाईले हेर्नुहोस्, स्वर्गमा स्थान भनेपछि मेन्स इन माई फादर्स देयर आर मेनी मेन्सन, इन माई फादर्स हाउस देयर आर मेनी मेन्सन्स। मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन्। त्यो स्थानमा एकै ठाउँमा त कोही बस्न सक्दैन नि त। करोडौं मान्छे एउटै ठाउँमा कसरी बस्छ? भनेपछि पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, कोठाहरू छन् भनेको। अनि त्यहाँ हामी पनि जानेछौं, त्यो स्वर्गदूत पनि हुनेछ। हामी स्वर्गदूत जस्तै हुनेछौं। तर याद गर्नुहोस्, जसले यहाँ भात खाएर अल्छे, एउटा साधारण विश्वासी स्वर्गमा जाँदाखेरि उसले प्रभुसँग बस्न सक्छ? यूहन्ना अनि याकुबले भनेको जस्तै दाहिने अनि देब्रे बस्न सक्छ? के पाउल प्रेरित अनि प्रेरित पत्रस जस्तै उनीहरू त्यो ठाउँमा बस्न सक्छन्? अब अझै तपाईलाई बताउन चाहन्छु, 4 लिभिङ क्रिएचर्स भनेको छ। चारजना जीवित प्राणी भनेको छ। जीवातहरू, जन्तु भनेको जीवित भने त्यहाँ भनौँ क्रिएचर हो। त्यो एउटा यस्तो प्राणी हो। यशाया 6:2 मा, यशाया 6:2 मा, प्रकाशित वाक्य 6:6 मा, प्रकाशित वाक्य 4:6-9 सम्म, प्रकाशित वाक्य 5:6-14 सम्म, प्रकाशित वाक्य 14:3 मा, प्रकाशित वाक्य 15:7 मा अनि प्रकाशित वाक्य 19:4 मा। तपाईले यो वचनहरू तपाईले लेख्न चाहनुहुन्छ भने यो वचनलाई रिपिट गर्दै हेर्नुहोस्। मेरोमा अहिले समय छैन, कम भएको हुनाले म सबै कुरो तपाईलाई पढेर सुनाउन सक्दिनँ। यो तपाईको होमवर्क हो प्रियहरू। त्यहाँ हेर्नुहोस्, त्यहाँ के लेखेको छ? 4 लिभिङ क्रिएचर्स भन्ने कुरोहरू लेखेको छ भनेपछि त्यहाँ छन्। प्रकाशित वाक्य 4:11 मा 24 एल्डर्स, 24 प्राचीनहरू भनेर लेखेको छ। 24 जना एल्डर्सहरू भने मलाई यस्तो लाग्छ त्यो पुरानो नियमकाहरू हुन्। ती 24 एल्डरहरू त्यहाँ छन्। त्यो ठाउँ, त्यो अलग्गै ठाउँ, त्यो ठाउँ कसैले पनि लिन सक्दैन। प्रधान दूतको स्थान कसैले पनि लिन सक्दैन। यो 4 भनौँ न, यो सराफहरू, यशाया 6:2 मा तपाईले सराफ भनेको छ। सिराफिम, करूब भन्ने, सराफ, करूब भन्ने यो भिन्न भिन्न प्रकारका स्वर्गदूतहरू हुन्। प्रधान स्वर्गदूत, साधारण स्वर्गदूत पनि छन्। र स्वर्गमा पनि र्याङ्क छ, किनभने हाम्रो काम अनुसार, तपाईले गर्नुभएको प्रभुको सेवा अनुसार। यसै कारण हामी किन सेवा गर्छौं? किन हामी सेवा गर्नुपर्छ? किन हामीले सुसमाचार सुनाउनु पर्छ? प्रभु काम किन गर्न पर्छ? किन एउटा राम्रो विश्वासी जीवन बिताउनु पर्छ? किनभने हाम्रो प्रतिफल छ। हामीले प्रतिफल पाउने छौं। वी आर गोइङ टु रिसिभ द रिवार्ड्स। प्रभुबाट त्यो इनामहरू पाउनेछौँ हामी। हालेलुया। र धेरै स्थानहरू छन्। त्यो स्थानमा भिन्न भिन्न र्याङ्क भएकाहरू बस्ने छन्। हालेलुया। प्रेज द लर्ड। त्यति मात्र होइन, हामी 5 प्रकारको मुकुटहरू पाउनेछौँ। वी आर गोइङ टु रिसिभ 5 टाइप्स अफ क्राउन्स। अनि त्यो सबैले पाउँदैन, याद गर्नुहोस्। उनीहरूको पनि, पाउनेहरूको पनि एउटा र्याङ्क हो। त्यो र्याङ्क हो, जसले त्यो मुकुट पाउँदैछ। भिन्न भिन्न मुकुट पाउने आफ्नो आफ्नो र्याङ्क हो। त्यो एउटा दर्जा, एउटा श्रेणी हो। त्यो एउटा भनौँ न ठुलो सानो पद हो। त्यो सबैले पाउँदैन।
सबैले त्यो पाउँदैन। यसै कारणले गर्दा म त्यो बताउन चाहन्छु, क्राउन अफ लाइफ, जीवनको मुकुट, याकुब 1:12 अनि प्रकाशित वाक्य 2:10, धार्मिकताको मुकुट, क्राउन अफ राइचियसनेस, 2 तिमोथी 4:8, क्राउन अफ ग्लोरी, महिमाको मुकुट, 1 पत्रस 5:4, द क्राउन अफ रिजोइसिङ, रामाट अथवा आनन्दको मुकुट, 1 थिस्सलुनी 2:19, द इनकरप्टेबल क्राउन, नाश नहुने मुकुट, अविनाशी मुकुट, 1 कुरिन्थी 9:24 अनि 25 पद। 5 प्रकारको मुकुट पाउँछ। त्यो पनि एउटा र्याङ्क हो, त्यो पद हो। हरेकले पाउँदैन त्यो प्रियहरू। ऐरा गैराले पाउँदैन, साधारण विश्वासीले पाउँदैन। लन्जु पन्जु भन्छ नि शब्दमा हाम्रो नेपालीमा, ढालेर भन्दाखेरि लन्जु पन्जुले पाउँदैन। त्यो पाउनको निम्ति चाहिँ तपाईले मेहनत गरेर परिश्रम गर्नुपर्छ, आत्मिक जीवन बिताउन पर्छ, एउटा भक्तिको जीवन बिताउन पर्छ, एउटा योद्धा भएर जिउन पर्छ। तपाईले आफ्नो विश्वासको दौडलाई पूरा गर्न पर्छ। याद गर्नुहोस्, शैतानसँग युद्ध लड्न पर्छ, तपाईँ विजयी हुनुपर्छ, विजयको जीवन जिउन पर्छ। त्यस्तो व्यक्तिहरूले ती इनामहरू, ती मुकुटहरू पाउनेछौँ। यसै कारण सबै स्वर्गमा त जान्छन्, जाँदैन होइन, जान्छन्, तर सबैले हरेक प्रकारको इनाम पाउँदैन। हालेलुया। यसै कारणले गर्दा मैले तपाईलाई बताइसकेको छु, यीशुले पनि मर्कुस 16:19 मा के भनेको छ। मर्कुस 16:19 लाई म पढ्ने, अलिकति पढिदिउँ तपाईको निम्ति। मार्क च्याप्टर 16 वर्स 19 लाई म पढ्दैछु। 16:19 मा यस्तो लेखेको छ, यस कारण प्रभुले तिनीहरूसँग बात गर्नु भएपछि उहाँ स्वर्गमा उठाइनु भयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। हालेलुया। स्वर्गमा सबभन्दा सर्वश्रेष्ठ स्थान चाहिँ कसको? परमेश्वर पिताको। अनि कोही पनि त्यहाँ परमेश्वर पिताको दाहिने हातमा गएर बस्ने हिम्मत गर्न सक्दैन। नो वान क्यान डेयर टु सिट एट द राइट ह्यान्ड अफ गॉड। परमेश्वरको दाहिने हातमा बस्ने कसरी हिम्मत गर्न सक्छ? किसकी मजाल भन्छ नि हिन्दीमा, कसको हिम्मत, कसले यो हिम्मत गर्न सक्छ? केवल यीशु ख्रीष्टले। हालेलुया। केवल यीशु ख्रीष्टले मात्रै परमेश्वरको दाहिने हातमा गएर बस्ने उहाँले सौभाग्य प्राप्त गर्नुभयो। स्वर्गमा जब उहाँ उक्लिनु भयो, परमेश्वरको दाहिने हातमा गएर बस्नुभयो भनेर लेखेको छ। भनेपछि त्यो ठाउँ कहाँ हो? त्यो र्याङ्क हो। त्यो परमेश्वर पिताको र्याङ्क, यीशु ख्रीष्टको र्याङ्क कहाँ छ? अनि त्यो ठाउँमा हामी पनि पुग्न सक्दैनौँ प्रियहरू। हालेलुया। यदि तपाईले यशाया 6 अध्यायमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, त्यहाँ 6वटा पंखा भएको स्वर्गदूत, 2टाले आँखा बन्द गर्दछ, 2टाले खुट्टा छोप्दछ अनि 2टा उड्ने काम गर्दैछ। 6वटा पंखा भएको भनेपछि परमेश्वरलाई 2टा यहाँ आँखा किन बन्द गर्दैछ? त्यो स्वर्गदूतले, करूबले चाहिँ, सराफले चाहिँ, किनभने करूबले, किनभने परमेश्वरलाई हेर्ने उनीहरूले के गर्दैन? दे कैन नॉट डेयर टु सी गॉड। नाङ्गो आँखाले परमेश्वरलाई हेर्ने हिम्मत गर्दैन। यसै कारण उनीहरूले आँखा छोप्छन् भनेको छ। मेरो स्टडीमा त्यही हो, मैले त्यही बुझे प्रियहरू। 2टा उसले पंखाले आफ्नो हात छोप्दछ। किन? परमेश्वर पितालाई उनीहरूले हेर्ने, भनौँ न, हिम्मत गर्न सक्दैन। त्यस्तो माने स्वर्गदूतहरूले पनि हिम्मत गर्न सक्दैन। त्यो ठाउँ कस्तो ठाउँ होला प्रियहरू? स्वर्गमा र्याङ्क छ, स्वर्गमा पद छ, स्वर्गमा श्रेणी छ, स्वर्गमा ठुलो सानो छ। त्यो पार्सियलिटी होइन, पक्षपात होइन, त्यो हो। यसै कारणले पाउलले भन्छ नि, मेरो निम्ति त्यो मुकुट पर्खिरहेको छ। के तपाईले त्यो मुकुट, त्यो इनामको तपाईले चाहना गर्नुभएको छ? त्यसको निम्ति मेहनत गर्नु हुँदैछ? स्वर्गमा चाहिँ देयर इज र्याङ्क इन हेभन। आजको वचन अनुसार मैले तपाईलाई भने, यीशु ख्रीष्ट पिताको सामने गएर बस्नुभयो। याकुब अनि यौना पनि यीशुको दाहिने अनि देब्रे बस्ने सक्छु भन्यो, तर त्यो चाहिँ कसको काम हो? त्यो कसले त्यो बसाउने चाहिँ, त्यो ठाउँ चाहिँ तयार गर्छन् भन्दाखेरि परमेश्वर पिताले। यसै कारणले यीशुको पनि दाहिने अनि देब्रे बस्ने हामी त्यहाँ हुन्छ। त्यो पनि र्याङ्क हो। स्वर्गदूत, प्रधान स्वर्गदूतहरूको पनि र्याङ्क छ।
यौना पनि स्वर्गको राज्यमा सबभन्दा सानो भनेर यीशुले भन्नुभएको छ। पृथ्वीमा सबभन्दा ठुलो अरे, स्वर्गमा सबभन्दा सानो भनेपछि ठुलो पनि छ। याद गर्नुहोस्, बाइबल स्टडीले यो बताउँछ। यसै कारणले गर्दा यहाँ चाहिँ हामी सानो भए तापनि, हामी सानो र्याङ्क भए तापनि, यहाँ चाहिँ एकदम ठुलो मान्छे चाहिँ उहाँ गएर ठुलो पद पाउँछ भन्ने कुरो होइन। जसले आफूलाई नम्र गरेर, आफूलाई सानो बनाएर, जसले प्रभुको ठुलो सेवकाई गरेको छ, महान सेवकाई गरेको छ, जसले चाहिँ प्रभु आफ्नो जीवन दिएर प्रभुको डिसिप्लिनमा भनौँ आत्मिक जीवन बिताएको छ, त्यस्तो व्यक्तिहरूले त्यो ठाउँमा चाहिँ ठुलो स्थान पाउनेछ। हालेलुया। यो चाहिँ तपाईँको काम होइन। पृथ्वीमा हामी गर्न सक्छौँ ठुलो सानो, तर स्वर्गमा ठुलो सानो हुने काम चाहिँ कसको, बनाउने चाहिँ काम कसको, परमेश्वरको। प्रभुले तपाईँलाई त्यो दिनुहुनेछ। जब इनाम पाउनुहुन्छ त्यही प्रकारको तपाईँको र्याङ्क हुन्छ। पिताको घरमा धेरै बस्ने स्थानहरू छन्, करोडौँ करोडौँ स्वर्गदूतहरू। हामीहरू त्यहाँ गएपछि त्यहाँ एकसाथ त्यहाँ हुन सक्दैनौँ। त्यहाँ ठाउँ हुन्छ, हाम्रो निम्ति अलग अलग ठाउँ छ। यसै कारणले गर्दा आज हामीले बुझेका छौँ स्वर्गमा पनि के छ, ठुलो सानो पद छ, श्रेणी छ, दर्जा छ। देयर इज र्याङ्क इन हेभेन। प्रेज द लर्ड। र परमेश्वरलाई म धन्यवाद दिन्छु। आजको वचनद्वारा हामीले सिकेका छौँ। म आशा गर्छु तपाईँले आशिष पाउनुभएको छ। यो मेसेजलाई तपाईँले सेयर गर्नुहोस्। तपाईँले फर्स्ट टाइम हेर्नुहुँदैछ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। प्रेज द लर्ड। मेरो एउटा किताब छ, हर्दा म भन्ने गर्छु, एपोस्टल पाउल एन्ड हिज कम्प्यानियन्स। तपाईँले त्यो एमाजोनबाट, फ्लिपकार्टबाट, इन्फोबिमबाट, अनि तपाईँले notionpress.com बाट किन्डल भर्जन पनि तपाईँले किन्न सक्नुहुन्छ। साथै साथ तपाईँले गुगल प्ले स्टोरबाट पनि मेरो किताबलाई एपोस्टल पाउल एन्ड हिज कम्प्यानियन्स तपाईँले किन्न सक्नुहुन्छ। मलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ, कन्ट्री कोड +91 इन्डियाको कन्ट्री कोड। मेरो मोबाइल नम्बर हो 9494237274। फेरि रिपिट गर्दैछु, 9494237274। मलाई तपाईँले कहिले पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको प्रश्नहरू सोध्न सक्नुहुन्छ। आमेन। हालेलुया। मेरो लागि प्रार्थना गर्नुहोस्। मेरो च्यानल अझै हेरेर माया गरेर अझै त्यसलाई सेयर गर्नुहोस् अरूलाई, कि अरूद्वारा पनि तपाईँ जस्तै अरूले पनि के पाउनेछ, आशिष पाउनेछ। यो भन्दै आजको वचनलाई म यहाँ राख्दछु। प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको छ। सबैलाई जय मसीह। स्वर्गमा र्याङ्क छ। प्रेज द लर्ड।